स्वर्गीय गुरु डिल्लीरमण शर्मा अर्यालको स्मृतिमा यो कविता शीर्षक छ श्रद्धाञ्जली अर्पण। आफूमै नबनेर तप चुहिँदै आलोक छर्दै गयो। आफूमै नबनेर तप चुहिँदै आलोक छर्दै गयो। आफू सारथी झैँ बनेर अरूको गन्तव्य खोजी गयो। झुम्थ्यौं रम्न दियौ गुरुत्व बलका रानो भएरै गयो। आफू निभ्नु थियो निभ्यौ तर सयौं ज्योति जगाई गयो। माटो भुल्न सकेन ब्रह्मदिलले धादिङ आफ्नो घर। जम्मै देश चिनाउने छ कविता नेपाल के काम छ र। हाम्रो संस्कृति सानमान कवितै भाषा कलामा कवि। उम्दा साधक काव्य बोल्दछ यहाँ मर्दैन तिम्रो छवि। मर्मस्थान किटेर बाणसरिका शास्त्रास्त्र हान्थ्यौ कति। लेख्यौ शासकका विरुद्ध उनका दुष्कर्म औ दुर्मति। भर्थ्यौ वर्गीय चेतना निडर भई अन्यायमा बोल्दथ्यौ। द्रष्टा हौ तिमी लोकको प्रगतिमा एउटा फिलिङ्गो थियौ। के सिक्ने गुरु छैन साधक हुने निष्ठा प्रतिज्ञा कतै। के बन्ने गुरु छैन यत्न गहिरो पुस्तै हरायो यतै। तिम्रो जीवन झैँ सुभाषित बनु सतमार्गको दर्पण। तिम्रो जीवन झैँ सुभाषित बनु सतमार्गको दर्पण। श्रद्धा साथ झुकेर गर्छु गुरुमा श्रद्धाञ्जली अर्पण। श्रद्धा साथ झुकेर गर्छु गुरुमा श्रद्धाञ्जली अर्पण।